बुधबार छापावाला सुन पत्तोला 79,600 रुपियाँमा कारोबार। साताको चौथो दिन अमेरिकी डलरको विनिमय दर स्थिर। बुधबार अमेरिकी डलर 1 को खरिद दर 97 रुपियाँ 95 पैसा तथा बिक्री दर 98 रुपियाँ 55 पैसा कायम। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit. Dish Home, delightful lifestyle. Lanka Cement, सुरक्षाको प्रत्याभूति. सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन म मिलन लिम्बू कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर एबिसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्यूज एक्सप्रेस सुरु गरौँ हट न्यूजबाट। प्रधानमन्त्री सुशील कोइरालालाई सबैलाई समेटेर संविधान जारी गरिने बताउनु भएको छ। प्रजातन्त्र सेनानी श्याम कृष्ण प्रधानको परिवारले स्थापना गरेको नेपाल प्रेस युनियन चितवनको नाममा स्थापना गरेको अक्षय कोषको रकम हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले 2/3 मतबाट पेलेर संविधान बनाउने उद्देश्य आफ्नो नरहेको स्पष्ट पार्नुभयो। अबको द्वन्द्व मुलुकले थेक्न नसक्ने भन्दै प्रधानमन्त्री कोइरालाले विगतमा संवैधानिक राजतन्त्र माग्दै गर्दा उनीहरूकै कारण जसरी राजतन्त्र समाप्त भयो त्यसै गरी जनतासँग जोडी खोज्ने आफै समाप्त हुने बताउनु भएको थियो। फरक प्रसङ्गमा उहाँले संविधान जारी भए लगतै आफूले पदबाट राजीनामा दिने समेत बताउनु भएको छ। उहाँले आफू अहिले स्वास्थ्य रहेको दावी गर्दै 2वटा क्यान्सरले आफूलाई खान खोजे पनि आफूले नै क्यान्सरलाई खाइदिएको बताउनु भयो। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले तत्काल सरकार परिवर्तनको सम्भावना नरहेको बताउनु भएको छ। बुधबार झापाको बिर्तामोड स्थित बीएनबी अस्पतालको निरीक्षणपछि पत्रकारसँग कुरा गर्दै बाहिर हल्ला चले जस्तो सरकार परिवर्तनको विषयमा दलहरूबीच कुनै छलफल नै नभएको बताउनु भएको थियो। उहाँले दलहरू संविधान निर्माणमा केन्द्रित रहेको भन्दै कांग्रेस र एमाले 12 बुँदे सम्झौतालाई लत्याएर देशलाई 2048 सालतिरको अवस्थामा पुर्याउन खोजेको आरोप समेत लगाउनु भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले आफू र अझै पनि सहमतिकै पक्षमा रहेको भन्दै दलहरूबीच सहमति भए तोकिएकै समयमा संविधान जारी हुने उल्लेख गर्नुभएको थियो। उहाँले संघीयता सहितको संविधान र संविधान सभाबाटै संविधान बनाउने पक्षमा आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको थियो। कांग्रेस र एमाले सहमतिबाट भाग्न खोजेको भन्दै अध्यक्ष प्रचण्डले अझै पनि छलफल र सहमति गर्ने समय रहेको बताउनु भएको थियो। उहाँले माघ 8 मा संविधान जारी गर्नका लागि दलहरूबीच सहमति कायम हुनै पर्ने जिकिर गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले अर्थ समितिले आफ्नो क्षेत्राधिकार नाघेर आयोगलाई बोलाएको बताउनु भएको छ। संसदको अर्थ समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार र काम कारबाहीबारे उजुरी गरेपछि बुधबार बिहान छलफलका लागि बोलाएको थियो। बैठकमा समितिका सभापति प्रकाश ज्वालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्राधिकार नाघेको भन्दै आयोगको काम कारबाही गर्ने कि अनुसन्धान गर्ने हो भन्दै स्पष्ट पार्न आग्रह गर्नुभएको थियो।
आयोगको काम कारबाहीले आयोजना ठप्प भएको र कर्मचारी तन्त्रमा त्रास फैलिएको उजुरी परेपछि उहाँले जानकारी गराउनुपर्ने भएको थियो। आयोग प्रमुख कार्कीले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यक्षेत्र नाघेर काम नगरेको स्पष्ट पार्दै आयोग विकास विरोधी नभई प्रवर्धक भएको बताउनु भएको थियो। उहाँले आयोगले अन्तरिम संविधानको धारा 120 को उपधारा 2 ले प्रत्यायोजन गरेको अधिकार क्षेत्रभित्र रहेर काम गरेको बताउनु भएको थियो। उहाँले सरकारी योजना र अख्तियारी प्राप्त अधिकारीहरूको कामको अनुगमन गर्ने मात्रै स्पष्ट पार्दै कार्कीले अर्थ समितिले आफ्नो कार्यक्षेत्र नाघेर बोलाए पनि आफू उपस्थित भएको बताउनु भएको थियो। उहाँले आगामी दिनमा हाजिर हुन परे संसदीय सुशासन तथा अनुगमन समिति मार्फत बोलाउन आग्रह समेत गर्नुभएको थियो। अख्तियारको क्षेत्राधिकारबारे उजुरी परेपछि संसदको अर्थ समितिले कार्कीलाई समितिको कार्यालय सिंहदरबारमा बोलाएको थियो। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। अरूको क्षेत्राधिकार र दायरा वकालत गर्ने जो कोहीलाई आफ्नो अधिकारको हेक्का हुन जरुरी छ, तर आफ्नो क्षेत्राधिकारको ख्यालै नगरी अरूको क्षेत्राधिकार वकालत गर्दा आफै अप्ठ्यारोमा परिन्छ भन्ने तीतो सत्य संसदीय अर्थ समितिले बेहोर्नु परेको छ। बुधबार समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई अर्थ समितिलाई शिष्ट शैलीमा अप्ठ्यारो पारेका हुन्। हट न्यूज एक्सप्रेस। मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा दिनहुँ जसो विभिन्न समिति र उपसमितिको बैठक बस्ने गर्छ। मंगलबार पनि बैठक बस्यो। मंगलबार कृषि तथा जलस्रोत समिति, सार्वजनिक लेखा समितिको बैठक बस्यो। बैठकमा अधिकांश सदस्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो दायरा नाघेको, आयोगले मनपरितन्त्र गरेको भन्दै चर्को आपत्ति जनाए। सदस्यको आपत्तिलाई ध्यानमा राखेर संसदीय समितिले पनि बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख कार्की लगायतका अधिकारीलाई अर्थ समितिको बैठकमा उपस्थित हुन पत्राचार गर्यो। बैठकमा संसदको अर्थ समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार र काम कारबाही बारे उजुरी परेपछि आज बिहान छलफलका लागि बोलाएको हो। बैठकमा समिति सभापति प्रकाश ज्वालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कार्यक्षेत्र नाघेको, आयोगको काम कारबाही गर्ने कि अनुसन्धान गर्ने हो, आयोगको काम कारबाहीले आयोजना ठप्प भएको र कर्मचारी तन्त्रमा त्रास फैलिएको उजुरी परेको जानकारी गराएका थिए। जुन ठाउँमा पनि हात हाल्ने कुराले चाहिँ सरकारका विभिन्न काम कारबाहीमा कति असर परेको छ। आयोग प्रमुख कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यक्षेत्र नाघेर काम गरेको र ऊ विकास विरोधी नभई प्रवर्धक भएको बताएका छन्। उनले आयोगले अन्तरिम संविधानको धारा 120 को उपधारा 2 ले प्रत्यायोजन गरेको अधिकार भित्र रहेर काम गरेको बताए। जो मान्य सदस्यज्यूहरूले नै पारित गरेर विधायिकाबाट आएको ऐन छ, त्यसलाई पालना गर्दै हामी आफ्नो क्षेत्राधिकार पालना गर्ने सम्बन्धमा अत्यन्तै सचेत छौं र म एउटा कुरा क्याटेगोरिकली यहाँ निवेदन गर्न चाहन्छु कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्राधिकारको उल्लङ्घन गरेको छैन र भविष्यमा पनि उल्लङ्घन गर्ने छैन। आयोगका प्रमुख कार्कीले मुलुकमा व्याप्त भ्रष्टाचार जन्य क्रियाकलापको न्यूनीकरण गरी नागरिकको हक अधिकारको प्रत्याभूति गरी सरकारी सेवालाई प्रभावकारी र सरकारवालालाई उत्तरदायी बनाउन आयोग प्रतिबद्ध रहेको बताए। देशमा व्याप्त भ्रष्टाचार जन्य क्रियाकलापको न्यूनीकरण गरी नागरिक हक र अधिकारको संरक्षण गर्नुका साथै सरकारी सेवा प्रवाहीकरणको सहज र सरल प्रत्याभूति गर्दै मुलुकमा सुशासन कायम गर्ने पुनित उद्देश्यका साथ हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम कारबाही गर्दै आइरहेको र यस कार्यमा हरेक निकायले आफ्नो तर्फबाट सहयोग पुर्याउन सके लिएको अपेक्षित उद्देश्य हासिल गर्न सकिने। उनले सरकारको काम नगर्ने, उसले गरेको कामको अनुगमन मात्रै गर्ने बताउँदै अर्थ समितिले आफ्नो कार्यक्षेत्र नाघेर बोलाए पनि आफू उपस्थित भएको, तर आगामी दिनमा हाजिर हुन परे संसदीय सुशासन तथा अनुगमन समिति मार्फत बोलाए मात्र हाजिर हुने बताए। सम्मानित सदनले पारित गरेको नियमावली अनुसार आयोगका पदाधिकारीले सुशासन तथा अनुगमन समितिको बैठकमा मात्रै भाग लिनुपर्ने भए तापनि संसद र संसदीय समितिको सर्वोच्चता र सार्वभौमिकतालाई सम्मान गर्दै हामीले आज अर्थ समितिको बैठकमा भाग लिएका छौं।
अब उपरान्त आयोगका काम कारबाही र आयोगसँग सम्बन्धित विषयवस्तुका बारेमा छलफल गर्ने पर्ने भएमा संसदको सुशासन तथा अनुगमन समिति मार्फत मात्रै छलफल हुने व्यवस्था मिलाइदिनु हुन म आज अर्थ समितिका मान्य सभापतिज्यू मार्फत व्यवस्थापिका संसदका सम्पूर्ण समितिहरूलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। मंगलबार भएको विभिन्न समिति बैठकमा सदस्यहरूले काबेली हाइड्रो पावरको अनुमति खारेज गर्न निर्देशन दिएको भन्दै चर्को आपत्ति प्रकट गरेकोमा कार्कीले पछिल्लो समय विद्युत उत्पादन अनुमति पत्र लिएर लामो समयसम्म काम सुरु नगरेपछि त्यसले नकारात्मक सन्देश जाने भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गर्न अख्तियारले पत्राचार गरेको बताए। हाम्रो चासो समयमै विकास आयोजना सम्पन्न हुन सकुन्, सम्झौतामा उल्लेखित व्यवस्था र शर्तहरूको समयमा कार्यान्वयन हुन सकोस्, कुनै व्यक्ति वा संस्था विशेषले विद्युत उत्पादन गर्ने जस्तो कुनित कार्यमा अमुक खोला वा नदी लामो समयसम्म ओगट्ने तर विद्युत उत्पादन नहुने जस्तो अकर्मणीयको स्थिति नहोस् र मुलुकमा विधिको शासन कायम हुन सकोस् भन्ने अभिप्राय मात्र हो। कानुन बमोजिम पालना गर्नुपर्ने शर्त पालना नगरेको देखिएकोले सो सम्बन्धमा आधिकारिक रूपमा जिम्मेदार सम्बद्ध सरोकारवाला निकायलाई आवश्यक कारबाही गर्न लेखी पठाएको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संविधान र ऐनले दिएको विधि सम्बद्ध म्यान्डेट बमोजिम लेखी पठाएको बेहोरा म पुनः अनुरोध गर्न चाहन्छु। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्राधिकार ननागेको तर गलत काम गर्ने जो कोही कानुनी दायरामा आउनुपर्छ भन्ने उद्देश्य साथ अघि बढेको भन्दै आयोग लगानी र विकास मैत्री भएको दावी गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग उप उजुरी बढी परेपछि संसदको अर्थ समितिले कार्कीलाई समिति कार्यालय सिंहदरबार बोलाएको थियो। समितिले मुलुकको जल्दो बल्दो र सार्वजनिक विषयमा सम्बन्धित निकायका पदाधिकारीलाई बोलाएर छलफल र बहस गर्नु राम्रो हो तर आफ्नो क्षेत्राधिकारको पनि हेक्का हुन आवश्यक छ। त्यति मात्र होइन, विषयगत ज्ञान र अनुभव पनि हुन जरुरी हुन्छ। आफ्नो क्षेत्राधिकारको हेक्का नै नराखी सबै क्षेत्रमा हात हाल्दा बिरालोलाई झ्याल ढोका बन्द गरेर कुट्न खोज्दा आइपर्ने दुर्भाग्य नआउला भन्न सकिन्न। क्यामेरा पर्सन रूपक कोइरालाका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ। हट न्यूज एक्सप्रेस। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियारी दुरुपयोग गर्ने जो कोहीलाई छानबिन गर्ने अधिकार पाएको सस्ता हो, तर देशमा यस्ता समूह पनि छन् जो आफूलाई अख्तियारले छानबिन नै गर्न नपाउने भन्छन्। पछिल्लो समय अख्तियारले विभिन्न विश्वविद्यालयहरूमा अख्तियार दुरुपयोगको आरोपमा छापा मारेको छ। विश्वविद्यालयहरूका अख्तियारीहरूलाई भ्रष्टाचार गरेको आरोपमा छानबिनको लागि पक्राउ गरेर छानबिन गरिरहेको छ, तर आफूलाई मर्यादित र प्राज्ञिक ठान्ने प्राध्यापकहरू भने त्यसको विरोध गरिरहेका छन्। हट न्यूज एक्सप्रेस। विभिन्न विश्वविद्यालयहरूमा अध्यापन गराउने प्राध्यापकहरूको साझा संगठन हो प्राज्ञिक मर्यादा संरक्षण समिति। पछिल्लो समय निकै सक्रिय भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग विरुद्ध समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर असन्तुष्टिको आगो नै ओकल्यो। अख्तियारले विश्वविद्यालयहरूमा अनियमितताको आशंकामा गर्दै आएको छापाको चर्के आवाजमा विरोध गरे। उनीहरूको ठहर थियो प्राज्ञिक मर्यादामा आज पुग्ने काम भयो। उनीहरूको बुझाइ यस्तो थियो विश्वविद्यालयका प्राध्यापकहरूलाई कुनै नियम र कानुन नै लाग्दैन। हामीले जुन अहिले पुरा यहाँ निवेदन गरेका छौँ नि सिनेटको त्रिविध नियम कानुनको, त्यो भन्दा भन्दै पनि तिमीले यति खाएको बलजफ्ती भनेर त्यहाँ मुद्दा चलाउन त्यहाँ अख्तियारले वकिल पठाइरहेको छ, सरकारी वकिलले। अहिले म त्यहीबाट घन्टौँ बसेर दिनको एकचोटि जान्छु, अहिले म विशेष अदालतबाटै आइराखेको हो, भनिराखेको हो बोल्न नदिने। यहाँहरूलाई म स्मरण गराउँ कि बोल्न नदिने अवस्था, वाक स्वतन्त्रता पनि हाम्रो हनन गर्ने। हाम्रो कुरा त हेर्देऊ न, जति सजिलो रूपले मैले यहाँ नियम कानुन देखाएँ नि, हाम्रो नियम कानुनलाई नमानिदिने, नहेरिदिने भनेपछि किन पारित गरिदिएको त हामीलाई? यो परिस्थितिले बाध्य बनाएर हामीलाई आज यहाँहरूसँग एक प्रकारले संरक्षण माग्नुपर्ने या गुहार माग्नुपर्ने अवस्था आएको छ। अनियमितता भएको उजुरीपछि अख्तियारले गत साउन 15 गते पोखरा विश्वविद्यालयमा छापा मारेर कागजात नियन्त्रणमा लिएको थियो र उपकुलपति प्राध्यापक डाक्टर खगेन्द्र भट्टराई सहितका केही प्राध्यापक र कर्मचारीहरू पनि अख्तियारको हिरासतको हावा खान पुगे। अख्तियारको त्यही कामको प्राज्ञिक मर्यादा संरक्षण समितिले विरोध गरेको हो।
प्राध्यापकहरूलाई यसरी पक्राउ गर्दा अन्य प्राध्यापकहरू समेत बाटोमा हिँड्न सक्ने अवस्था नभएको भन्दै उनीहरूले विरोध गरेका हुन्। दोषीलाई हामीले कारबाही नगर भनेर हामी जोगाउन पनि जोगाउँदैनौँ, तर जुन किसिमले एकतर्फी हामीमाथि आक्रमण गरेर बाटोमा नहिँड्ने वातावरण बनाएको छ प्राध्यापकको नाउँमा, त्यो चाहिँ भइदिनु भएन। अख्तियारले हिरासतमा लिएका उपकुलपति सहित प्राध्यापक र कर्मचारीहरूमाथि यति बेला विशेष अदालतमा मुद्दा चलिरहेको छ। अदालतको फैसला के आउँछ त्यो पर्खनु त कता हो कता समितिले हतार हतारमा अदालतको फैसलालाई नै प्रभावित पार्ने प्रयास स्वरूप विरोध गर्दै पत्रकार सम्मेलन गर्यो। आफूहरू र आफ्नो पेसालाई नै निकै मर्यादित ठान्ने प्राध्यापकहरूले विश्वविद्यालयमा छापा मार्नु गणतन्त्रलाई सङ्कटमा पार्ने काम भएको समेत जिकिर गरे। समितिले अख्तियार प्रमुख लोकमान सिंह कार्की र पोखरा विश्वविद्यालयका उपकुलपति भट्टराईको विगतलाई जोड्दै गणतन्त्रलाई सङ्कटमा पार्ने काम भएको आरोप लगाए। खगेन्द्र भट्टराई सर त्यस बेलामा गणतन्त्रको लागि आधी भेरी बजारमा ल्याउनु भएको थियो र त्यस बेलामा हालका जिम्मेवार संवैधानिक निकायका लोकमान सिंह कार्की जो हाम्रो हुनुहुन्छ अहिले अख्तियार प्रमुख, नेपाल सरकारको त्यो बेला श्री 5 को सरकारको मुख्य सचिव हुनुहुन्थ्यो। हाम्रो त्यो पनि एउटा गम्भीर चिन्ताको विषय हो के गणतन्त्रलाई तपाईले खतम गर्न खोज्नु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख कार्की हिजो को थिए, उनको पृष्ठभूमि के हो त्यो गौर कुरा नहोला, तर आज अख्तियारले जे गरिरहेको छ त्यो सबैतिरबाट स्वागत योग्य भनिएको छ। अख्तियार साँच्चै नै सक्रिय भएको छ। कुनै पनि निकायमा उजुरीको सुनुवाई र फैसला वा निर्णयको कार्यान्वयन नहुनु ठूलो समस्या रहँदै आएको छ। यस्तो अवस्थामा उजुरीको सुनुवाई गर्दै एकपछि अर्को कदम अगाडि बढाइरहेको अख्तियारले पोखरा विश्वविद्यालयका उपकुलपति सहितका प्राध्यापक तथा कर्मचारीहरूलाई हिरासतमा लिँदै विशेष अदालतमा मुद्दा दायर त्यसै गरेको पनि होइन। मुद्दा विशेष अदालतमा विचाराधीन रहेको छ। अदालतले पक्कै पनि त्यसलाई आधार मानेर फैसला गर्नेछ। तर आफूलाई प्राज्ञिक र मर्यादित ठान्ने प्राध्यापकहरू अत्तालिएको देख्दा चाहिँ आशंकाहरू झनै बढिरहेका छन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। हट न्यूज एक्सप्रेस। सुन तस्करहरूले भन्सार छरेर दैनिक जसो सुन भित्र्याउने गरेका छन्। भन्सार तथा प्रहरीको आँखा छलेर तस्करहरूले दैनिक जसो 50 केजी बढी सुन नेपाल भित्र्याउने गरेको पटक पटक प्रहरीले नै भन्दै आएको छ। तर पक्राउ भने अक्कल झुकल मात्र हुने गरेका छन्। त्यो पनि सुन तस्कर भन्दा पनि पक्राउ पर्नेमा भरिया बढी छन्। प्रहरीले तातो पानी क्षेत्रमा सुन तस्करी रोक्न सुरक्षा व्यवस्था कडा पारेपछि तस्करहरूले सुन तस्करी गर्ने रुट बदलेका छन्। उनीहरूले अहिले चीनसँग सीमा जोडिएका जिल्लाहरूबाट सुन तस्करी गर्ने गरेको तथ्य बुधबार खुलासा भएको छ। प्रहरीले राजधानी भित्रदै गरेको बेला थानकोट नाकामा 7 केजी सुन पक्राउ गरेपछि यो ताप्लेजुङबाट काठमाडौँ भित्रिँदै गरेको र रुट बदलिएको तथ्य खुलासा भएको हो। हट न्यूज एक्सप्रेस। प्रहरीले सुन तस्करी रोक्न तातोपानी नाकामा सुरक्षा व्यवस्था कडा बनायो। सुन तस्करी कम होला भन्दै प्रहरी चनाखो भए पनि तस्करी भने रोकिएको छैन। तस्करहरूले रुट परिवर्तन गर्दै सुन तस्करी गर्न छाडेका छैनन्। बुधबार बिहान राजधानी भित्रिने मुख्य नाका थानकोटमा 7 किलो सुन सहित एकजना पक्राउ परे। ताप्लेजुङ पाफुङ 4 घर भई हाल जोरपाटी बस्दै आएका दोर्जे शेर्पाले ताप्लेजुङबाट कपडामा र्यापिङ गरेर कम्बरमा बाँधेर ल्याएको अवस्थामा प्रहरीले सुन बरामद गरेको हो। बिहान 7:45 बजेको समयमा काठमाडौँ भित्रिने नाकामा यात्रु ओह्रालो चेक जाँच गर्ने क्रममा यो ताप्लेजुङ जिल्ला पापुङ गाविस वार्ड नम्बर 4 घर बताउने वर्ष 43 को दोर्जे शेर्पालाई चेक जाँच गर्दा निजले अलि शङ्कास्पद किसिमको व्यवहार गरेको अनि निजलाई फेरि छुट्टै अलि थरोली चेक जाँच गर्दा सम्पूर्ण शरीर चेक जाँच गर्दा कम्मरमा लुकाई छिपाई ल्याएको सुन जस्तो चिज फेला पारी खोली हेर्दा 1-1 किलोग्रामको 7वटा स्विजरल्यान्ड लेखिएको 17 पिस फेला परेको। बुधबार बिहान चेक जाँचका क्रममा पक्राउ परेका दोर्जे पनि सुन बोक्ने भरिया हुन्। तस्करहरूले यसरी नै सुन राजधानी भित्राउने गरेका छन्। सुन तस्करीमा सधैँजसो भरिया पक्राउ परे पनि उनीहरूले मुख्य नायकको बारेमा केही नबताउने गरेको प्रहरीको दाबी छ। बुधबार पक्राउ परेका दोर्जेले पनि मुख खोलेनन्। आफूलाई ताप्लेजुङ र चीनको सीमा क्षेत्रबाट एकजना तिब्बतीय नागरिकले सुन काठमाडौँको जोरपाटी
लगिदिन भनेको र आफूलाई 50,000 दिने सहमति भएको दोर्जेको दाबी छ। अहिलेसम्म गरेको थिएन, यसपालि मैले माथि अस्ति नै लगिदियो भन्थ्यो कि अब के हो सामान छ भने होइन, अनि के सामान हो थाहा भएन। माथिबाट फोन गर्छु भनेको थियो, नम्बर दिएन, मेरो नम्बर टिपेर लग्यो होइन। 5 दिनभित्र यहाँ पुऱ्याइदिनु फोन गर्छु भने अब 5 दिन भयो। अहिलेसम्मको प्रहरी अनुसन्धानमा सुन बोक्ने भरियाले सुन तस्करको नाम पोलेको रेकर्ड नै छैन। तस्करको बारेमा जानकारी दिँदा पछि सुन बोक्न नपाइने र सहमति अनुसारको रकम पनि नपाइने भएकोले उनीहरूले यसो गरेको प्रहरीको दाबी छ। अहिलेसम्म जति पनि सञ्चालित र्याकेटहरू छ उनीहरूले चाहिँ कुनै पनि तथ्य लुकाउने अथवा राम्रोसँग तथ्य बाहिर नल्याउने, यो जसले गर्दा भविष्यमा हुन सक्ने यस्ता कारोबारहरूलाई कन्टिन्युटी हुन सकोस्। यो सायद व्यापारी पनि हुनसक्छ, भरिया पनि हुनसक्छ। अहिले यसै क्लियर भन्न सक्ने अवस्थामा छैन। अहिले यसले सबै आफ्नो र्याकेट बताइदियो भने भोलि हुन सक्ने यो सङ्गठनभित्र भएको, यो सञ्जालभित्र भएको सबै मान्छे नियन्त्रणमा आयो भने यिनको व्यापार नै अवरुद्ध हुने देखिन्छ। त्यसैले उनीहरूले कुनै पनि हालतमा बताउन नचाहेको देखिन्छ। सरकारले दैनिक 20 किलो मात्र सुन आयात गर्न दिन्छ, त्यसले बजारको आवश्यकता पूरा हुँदैन। सिजनका बेला दैनिक 45 केजीको कारोबार हुने गरेको छ भने अफ सिजनका बेला 30 केजीसम्म खपत हुने गरेको छ। त्यसैले तस्करहरूले विभिन्न माध्यमबाट सुन नेपाल भित्र्याउने गरेका छन्। तस्करी गरेर ल्याइएको सुनबाट प्रति किलो 5 लाख फाइदा हुन्छ। त्यसैले पनि तस्करहरूले विभिन्न उपाय र नाका प्रयोग गर्दै सुन तस्करी गर्ने गरेको छन्। यस प्रकारको तस्करी रोक्न प्रहरीको मात्र भर परेर नहुने स्पष्ट भइसकेको छ। त्यसैले राज्यले नै ठोस नीति अवलम्बन गर्नु आवश्यक छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ। हट न्यूज एक्सप्रेस। पछिल्ला दिनमा सुनचाँदीको भाउमा निरन्तर गिरावट आइरहेको छ। अहिले सुनचाँदीको भाउ तोलामा 49,000 नजिक आइपुगेको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर भाउ घट्दा स्थानीय बजारमा पनि मूल्य उरालो लागेको हो। यति बेला चाडबाड र विवाहको सिजन भएका कारण सुनको भाउ बढ्ने विगतको इतिहास भए पनि यसपटक निरन्तर गिरावट आइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ ओर्लने क्रम नरोकिँदा सुनचाँदीको भाउमा अझै गिरावट आउने सम्भावना देखिएको छ। हट न्यूज एक्सप्रेस। बुधबार नेपाली बजारमा सुन प्रति तोला 49,600 रुपियाँमा कारोबार भयो। सुनको भाउ पछिल्लो दिनमा निरन्तर ओह्रालो लागिरहेको छ। सुनको यो भाउ पछिल्लो 1.5 वर्ष यताकै सबैभन्दा कम हो भने चाँदीको भाउ पछिल्लो 4 वर्ष यताकै न्यून। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाउमा निरन्तर गिरावट आउँदा स्थानीय बजारमा पनि सुन चाँदीको भाउ निकै घटिरहेको छ। गत साताभरमा 1,500 रुपियाँले ओह्रालो लागेको छापावल सुनको भाउ यो साताको सुरुदेखि नै निरन्तर घटिरहेको छ। अब नेपालमा सुनको भाउ कोट गर्ने मुख्य आधारहरू भनेको अन्तर्राष्ट्रिय चाहिँ बजारकै आधारमा हो। हामीले सुनको भाउ तोक्ने गरेको होइन। यसमा सुनको यो डिमान्डहरू घट्नु, भाउ घट्नुमा आन्तरिक कारणहरूको त्यति चाहिँ इफेक्ट छैन, बाहिरकै कारणहरू। अब यसरी के भइदियो भने तपाईँले भन्नुभएको जस्तै गरी अरू विगत समयहरूमा चाहिँ यो लगनको अगाडि सुनको भाउ बढ्थ्यो, डिमान्ड पनि धेरै बढ्थ्यो। तर यसपालि सुनको भाउ किन घट्यो, किन डिमान्ड पनि घट्यो भन्ने सवालमा डिमान्ड घट्नुको पछाडि चाहिँ सुनको भाउ दिन प्रतिदिन घट्दै आइराखेकोले मान्छेहरूले चाहिँ आवश्यकै नपरिकन भोलि नै अब गरगहनाको आवश्यक भयो भन्ने आफूलाई महसुस नभइकन सुन किन्न डराएका छन्। दिन प्रतिदिन घट्दैछ। फेरि पोरपरार किनेको सुनमा हिसाब गरेर हेर्दाखेरि पनि चाहिँ उहाँ धेरै लस महसुस गरेका छ हैन। त्यसले गर्दाखेरि सुनमा चाहिँ पैसा लगाउनलाई आकर्षित छैन, निरुत्साह छन्। त्यसले गर्दाखेरि घटेको अवस्था माग घटेको भयो। स्थानीय बजारमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि भाउमा निरन्तर गिरावट आइरहेको छ। बुधबार मात्रै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य $2 को हाराहारीमा घटेको छ भने चाँदीको भाउमा $4 भन्दा बढीले गिरावट आएको छ। यसले के देखाउँछ भने अझै पनि सुन चाँदीको भाउमा तीव्र रूपमा गिरावट आइरहेको छ। यो सँगै बिहीबार पनि सुन चाँदीको मूल्यमा गिरावट आउने देखिएको छ। अमेरिकी डलरको अधिमूल्यनसँगै सुनको मागमा कमी आउन थालेपछि भाउ घट्ने क्रम सुरु भएको हो। यसैबीच अमेरिकी संघीय बैंकले जारी गरेको ऋणपत्र खरिद कार्यक्रमलाई पूर्ण रूपमा कटौती गरेपछि अमेरिकी अर्थतन्त्र सुदृढ भएको र डलर अझ मजबुत रही आगामी सन् 2015 देखि बैंक ब्याज दर बढ्ने संकेत देखिएका कारण पनि सुनको मुख्य माग रहने एसियाका प्रमुख देशहरूमा चाडपर्व र विवाहको सिजन हुँदाहुँदै पनि सुनको भाउ ओर्लिने क्रम जारी रहेको हो।
कच्चा तेल र सुनको भाउ समानान्तर रूपमा घटबढ हुने गर्दछ। सुन प्रशोधनका लागि तेल आवश्यक पर्ने हुँदा यसको मूल्यमा समानान्तर रूपमा प्रभाव पारिरहेको छ, जसका कारण अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि निरन्तर घटिरहेकाले सुनको भाउमा गिरावट आइरहेको छ। यस्तै शेयर बजार र सुनको मूल्यमा उल्टो सम्बन्ध, अर्थात् शेयर बढ्दा लगानीकर्ता शेयरमा आकर्षित हुने हुँदा सुनको मूल्य घट्ने र शेयर घट्दा लगानीकर्ता सुरक्षित लगानीकर्ताको रूपमा सुनमा आकर्षित हुँदा सुनको मूल्य बढ्छ। यतिखेर अमेरिकन, युरोपियन लगायतका अन्य अन्तर्राष्ट्रिय शेयर बजारमा सुधार आइरहेका कारण पनि सुनको मूल्यमा गिरावट आउन भूमिका खेलिरहेको छ। एक त एउटा इन्टरनेसनल मार्केटमा अमेरिकी डलरको मूल्य मजबुत हुँदै गएको अवस्था छ। इन्टरनेसनल चाहिँ मेजरमेन्ट के हुन्छ भने डलर स्ट्रङ भयो अनि सुनको भाउ विक हुन्छ हैन, अनि डलर विक भएपछि सुनको भाउ चाहिँ स्ट्रङ हुन्छ। त्यो एउटा अपोजिट उनीहरूको इफेक्ट हुन्छ डलरमा। एउटा कारण के हो अनि अर्को कारण चाहिँ मेजर कारणहरू के देखिया छ भने अमेरिकन फेडरल ब्याङ्कले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ नि गत समयमा उसले चाहिँ बन्डहरू चाहिँ सबै चाहिँ यो भनौँ न ऋणपत्रहरू जुन बन्डहरू खरिद गर्ने कार्यक्रम उसको चाहिँ खुलासा भएको थियो। अब ठ्याक्कै त्यो चाहिँ उसले चाहिँ पूर्ण रूपमा चाहिँ रोकेको छ, कटौती गर्ने चाहिँ उसले खुलासा गरेको छ। तेलको मूल्य र सुनको मूल्य चाहिँ प्यारलल हुन्छ। तेलको मूल्य घट्यो सुनको मूल्य पनि घट्छ, तेलको मूल्य बढ्यो सुनको पनि बढ्छ। कारण के त भने सुन प्रशोधनको लागि तेल पनि एउटा चाहिँ खर्चको चाहिँ मुख्य मेजर हो। त्यही चाहिँ डिजेलबाट नै चाहिँ सुन प्रशोधन हुने हुनाले तेलको मूल्य बढ्यो भने सुनको कस्टिङ बढ्छ। अब तेलको मूल्य दिनानुदिन घट्दै गरेको हुनाले सुनको भाउ पनि घटेकोमा अर्को एउटा कारण त्यो हो। सुन चाँदीको भाउ कतिसम्म ओह्रालो लाग्ला अहिले केही भन्न सकिने अवस्था भने छैन, तर यो भाउ 48,000 रुपियाँ भन्दा ओह्रालो नलाग्ने सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न साक्यको भनाइ छ। चाँदीको भाउ त पछिल्लो 4 वर्ष यताकै सबैभन्दा कम हो। 4 वर्ष अघि सुनको भाउ तोलामा 62,000 नागेको थियो भने चाँदीको भाउ 1,300 रुपियाँ पुगेको थियो। तर अहिले भाउ घटेर निकै तल आइरहेको छ। सुन चाँदीको भाउ निरन्तर घटेपछि स्थानीय बजारमा कारोबार समेत सुस्ताएको छ। अहिले अत्यावश्यक रूपमा गहना बनाउने बाहेक अरूले सुन किनेका छैनन्। कारण हो सुन प्रत्येक दिन घटिरहँदा उनीहरू अझै घट्ला र किनौला भनेर बसिरहेका छन्। यसले सुन चाँदी व्यवसायीहरूलाई भने मर्कामा पारेको छ। सुन महँगो भएका कारण अर्डर लिएका व्यवसायीहरूले अहिलेको भाउमा गहना दिनुपर्दा व्यवसायी मर्कामा परेको उनीहरूको भनाइ छ। जे होस् पछिल्ला दिनमा सुन चाँदीको भाउमा निरन्तर गिरावट आइरहेको छ। अहिले गरगहना आवश्यक पर्ने सर्वसाधारणलाई राहत दिएको छ भने सुरक्षित लगानीका रूपमा सुन सस्तोमा किनेर महँगोमा बेचौँला भन्ने आशमा बसेकाहरूको मनमा भने ढ्याङ्ग्रो ठोकिरहेको छ। सुन चाँदीको भाउ अझै कति घट्ने हो त्यो भने हेर्दै जानुपर्ने हुन्छ। विवाह, व्रतबन्ध वा अन्य अत्यावश्यकीय कामका लागि र अन्य कार्यका लागि गरगहना तथा सुन आवश्यक पर्नेहरूका लागि भने यो समय सुन किन्नका लागि अत्यन्तै फलदायी देखिन्छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर विष्णु पोखरेल, काठमाडौँ। हट न्यूज एक्सप्रेस। डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले मात्र ठूलो जिल्ला नभई धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय हिसाबले पनि ठूलो जिल्ला मानिन्छ, जहाँ प्रचुर मात्रामा धार्मिक र प्राकृतिक रूपमा पर्यटकीय सम्भावना बोकेका बाला त्रिपुरा सुन्दरी मन्दिर, मस्टा, भगवानी जस्ता धार्मिक सम्पदा धेरै छन्। साथै सेफ फोक्सुन्डो ताल, सुलीगाडा, झरना जस्ता दर्जनौं पर्यटकीय स्थलहरू यहाँ पर्दछन्। त्यसमध्ये डोल्पा जिल्लाको त्रिपुराकोटमा रहेको बाला त्रिपुरा सुन्दरी मन्दिर निकै महत्त्वपूर्ण मानिन्छ। तर प्रवर्धन र संरक्षण अभावमा यसबाट स्थानीय जनताले जति लिनुपर्ने हो लाभ त्यति लिन सकिरहेका छैनन्। हट न्यूज एक्सप्रेस। धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय सम्भावना बोकेको बाला त्रिपुरा सुन्दरी मन्दिर गोर्खाको मनोकामना, मुस्ताङको मुक्तिनाथ र बाँकेको बागेश्वरी भन्दा कम छैन। ईस्वी सम्वत 1114 सालमा स्थापना भएको यो मन्दिर भौगोलिक रूपमा पनि पृथक छ। मन्दिरको पूर्वतर्फ सुन्दरी गंगा, पश्चिममा तम्रावाडी नदी, उत्तरमा मुकुटेश्वर हिमाल, दक्षिणमा भैरवी गंगा लगायतका प्रसिद्ध तीर्थस्थलहरू छन् भने बीचको टाकुरामा यो मन्दिर अवस्थित छ।
मन्दिरमा सत्ययुगमा श्री महादेवले हिमालय पर्वतकी पुत्री सत्यदेवीको मृत शरीर बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा यो मन्दिरमा सत्यदेवीको ढाड पतन भएको किम्वदन्ती छ। त्यसैले यस पवित्र भूमिलाई भक्तजनहरू ठूलो शक्तिपीठका रूपमा मान्ने गर्दछन्। धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा यति महत्वपूर्ण मन्दिरको संरक्षण र प्रवर्धनमा भने कसैको ध्यान जान सकेको छैन। मन्दिरमा सुरक्षा व्यवस्था नहुँदा पटक पटक चोरी हुने गरेको छ। अहिलेसम्म 4 पटक मन्दिरमा चोरी भएको स्थानीय बताउँछन्। नेपालकै विकट दुर्गम जिल्ला डोल्पामा अवस्थित यो मन्दिरको सुरक्षाको विषयमा डोल्पालीहरूले मन्दिरमा दर्शनका लागि आउने जिल्लाका कार्यालय प्रमुखदेखि प्रधान सेनापति गौरव शमशेर जवरासम्मलाई सुरक्षाका लागि निवेदन गर्न भ्याइसकेका छन्। तैपनि कतैबाट सुनवाई नभएपछि मन्दिर असुरक्षित रहेको स्थानीयको भनाइ छ। नेपाली जङ्गी अड्डाले या सशस्त्र प्रहरी जङ्गी अड्डाले एउटा कि त स्पेसली टुकडी आर्मी टुकडी चाहिन्छ। यदि आर्मी टुकडी राख्न नमिल्ने भएपछि यहाँ त मध्यवर्ती क्षेत्र भएको हुँदा राख्न नमिल्ने भन्न त सकिन्न। यदि त्यो नसक्यो भने सशस्त्र बेस क्याम्प त अनिवार्य चाहिन्छ। जनपद प्रहरीले यहाँ सुरक्षा दिन सक्दैन। एक त भूगोलले नै विगत बनाएको डोल्पा र डोल्पालीको आवाज सिंहदरबारले कमै सुन्ने गरेको छ। उनीहरूले उच्च तहबाट आश्वासनहरू त धेरै पाइसकेका छन्, तर त्यो कार्यान्वयन भने अहिलेसम्म हुन सकेको छैन। मन्दिरमा पूजा आजाका लागि प्रधान सेनापति 3 पटक डोल्पा आइसके। पहिलो पटक नै मन्दिर सुरक्षाका लागि नेपाली सेनाको सेमो स्थापना गर्ने आश्वासन बाँड्न भ्याइसकेका जवराले अहिलेसम्म पनि कार्यान्वयनमा ल्याउन सकेका छैनन्। अब प्रधान सेनापति आउँदा पक्कै शुभ खबर सुन्न पाइन्छ कि भन्ने आशमा बसेका छन्। सुरक्षा व्यवस्थाको लागि हाम्रो एउटा त्रिपुराको एउटा चौकी छ। चौकी अलि टाढा छ। बढ्नेर बसिरहेको छ। आउँदा जाँदाखेरि आधी घन्टा लाग्छ। जाँदा आधी घन्टा, आउँदा आधी घन्टा, 1 घन्टाको फरक छ। त्यस पनि कहिले सबैले आउनुहुन्छ, कहिले चाहिँ आउनुहुन्छ, कहिले आउनुहुन्छ। हामीलाई पनि त्यति डर छ। अनि त्यसपछि हामी चाहिँ यस त्रिपुरा सुन्दरी मन्दिरमा चाहिँ हामीले चाहिँ गौरव शमशेर जवराले दर्शन गर्न आउँदाखेरि हामीले चाहिँ सबै हामी पुजारीहरूले चाहिँ निवेदन चढायौँ। एउटा नेपाल सरकारले चाहिँ आर्मीको क्याम्प राखिदिए भए यो मन्दिरमा सरसफाइबाट लिएर शान्ति सुरक्षाबाट लिएर सबै ठाउँ राम्रो व्यवस्था हुन्थ्यो कि भन्ने हामीलाई आशापूर्ण थियो। अहिले मन्दिरमा आधा घण्टा टाढा रहेको प्रहरी चौकी त्रिपुरा कोटले सुरक्षा दिइरहेको छ। प्रहरी चौकी त्रिपुरा कोटले नियमित सुरक्षा दिइरहेको प्रहरी निरीक्षक रोमहर्ष सिलवालको भनाइ छ। बाबा त्रिपुरा सुन्दरी मन्दिरको लागि भनेर स्पेसल हामीले एकसाथ सुरक्षा त रातिलाई पनि दिउँसो मात्रै नभएर रातिलाई पनि त्यहाँ ती सुत्ने, ती ड्युटी गर्ने व्यवस्था मिलाएको छ। र कुनै किसिमको चोरी नहोस् भनेर त्यहाँ पुजारीहरूसँग कोअर्डिनेट गर्ने, के छ भनेर समस्याहरू केही छ भने बुझ्दिने, केही छ भनेर सोध्ने, बिहान दिउँसो साँझ जहिले पनि। अब हामीसँग अपर्याप्त मात्रामा पुलिस त छैन। डोल्पाको मात्र नभई नेपालकै प्रसिद्ध र महत्त्वपूर्ण धार्मिक पर्यटकीय सम्भावना बोकेको यो मन्दिरको सुरक्षामा राज्यले ध्यान दिनु आवश्यक छ। साथै धार्मिक पर्यटन विकासमा कोसेढुङ्गा साबित हुने यो मन्दिरको संरक्षण र प्रवर्धनमा समेत राज्यले ठोस कदम चाल्नु आवश्यक देखिएको छ। एबीसी रिपोर्टर रामचन्द्र नेउपाने, डोल्पा। Hot News Express. विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ। समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle. Lanka Cement, सुरक्षाको प्रत्याभूति. सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट.